Om, Om. Purnamadaha, Purnamidam, Purnat, Purnamadate, Purnasya, Purnamadaya, Purnamewavasishyate. Om Shanti, Shanti, Shanti. हामी योग गरौँ, स्वस्थ बनाऊ, सबैलाई गराउँ र सबैलाई स्वस्थ बनाउने त्यो अभियान हामीले जब सुरु गर्छौँ त्यो अत्यन्त महत्त्वपूर्ण अभियानको रूपमा मानिन्छ। हामी यसलाई एउटा अभियानको रूपमा यसलाई गर्नुपर्ने हुन्छ। योगमा जस्तो ऋषि पातञ्जलिले भन्नुहुन्छ त्यहाँ 10वटा नियमको व्यवस्था गरिएको छ ऋषि पातञ्जलिको अष्टाङ्ग योगमा, जसमा 5वटा यम भनिन्छ, 5वटा नियम भनिन्छ। 5वटा यममा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यो 5वटा नियम। यो 5वटा नियम यो समष्टिगत नियम मानिन्छ। जुन समष्टिगत नियम भन्नाले के बुझ्नुपर्छ भने हामीले अर्काको लागि पालना गरिदिनु पर्ने नियम। यो ब्रह्माण्डको लागि, यो जगतको लागि, यो देशको लागि, यो समाजको लागि, यो प्रकृतिको लागि, यो वातावरणको लागि, अरू व्यक्तिको लागि। किनकि अरू बाँच्यो भने म बाँच्नुको अर्थ हुन्छ नि त। यदि अरू नै बाँचेन भने म बाँच्नुको कुनै अर्थ नै रहँदैन यहाँ चाहिँ। त्यसो भएर ऋषि पातञ्जलिले यो 5वटा नियम यो अर्काको लागि पालना गरिदिनु पर्ने। जस्तो त्यो हरियालीलाई मैले बचाएँ भने अनि म बच्न सक्छु, किनकि त्यो हरियालीले अक्सिजन मलाई दिन्छ, मेरो कार्बन उसले लिइदिन्छ। यसरी हामीले एक आपसमा हामीले बाँच्नु पर्ने हुन्छ यहाँ चाहिँ। यदि मैले त्यो हरियालीलाई विनाश गरिदिएँ, नष्ट गरिदिएँ भने अब मैले अक्सिजन कहाँबाट पाउने त अब चाहिँ। त्यसकारण अब म बाँच्नु छ भने म मात्रै बाँचेर हुँदैन, मैले त्यो हरियालीलाई बचाउनै पर्छ मैले चाहिँ। त समाज यदि छ भने, देश यदि छ भने म छु, म हुन्छु। यदि देश छैन, समाज छैन भनेदेखि म हुनुको कुनै अर्थै रहँदैन। त्यसो भएर ऋषि पातञ्जलिले यो 5वटा नियम, यसलाई समष्टिगत नियम भन्छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, यस्तै 5वटा नियम भनिन्छ। त्यो नियम चाहिँ त्यो व्यक्तिगत, त्यो आफ्नै लागि पालना गर्नुपर्ने नियम। त्यो 5वटा चाहिँ शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। यो 5वटा शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यो 5वटा चाहिँ यो नियम। यसरी हाम्रो 10वटा नियम, यो 10वटा नियम चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। यस्तै गरी हामीले हठयोगमा पनि हामीले शुद्धिकरण गर्नुपर्ने हुन्छ। शुद्धिकरण गरेपछि मात्रै चाहिँ हामीले योग गर्न सक्ने हामी अधिकारी भन्छौँ। धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती, यो अगाडिको 4वटा धौती, नेति, बस्ती, नौली, यो 4वटा चाहिँ हाम्रो शारीरिक शुद्धिकरण। यो चाहिँ हामीले कुनै जस्तो शङ्ख प्रक्षालन त हामी वर्षमा एकपटक मात्रै गर्दा पनि हुन्छ। यसरी चाहिँ कुनै धौतीहरू अब यस्ता जुन प्रक्रिया हुन्छ, नेतिहरू हुन्छ, नेति दैनिक पनि गर्न सकिन्छ, या मेरो त्यस्तै परिस्थिति छ भने मैले दैनिक गर्न सक्छु, हप्तामा एकपटक गर्दा पनि हुन्छ, कुनै महिनामा एकपटक गर्दा हुन्छ भने त्यो पछाडिको जुन 2टा चाहिँ कर्म हो, कपालभाती र अनि चाहिँ जुन चाहिँ त्राटक, यो चाहिँ हामीले दैनिक गर्नुपर्ने हुन्छ, दैनिक नियमित गर्नुपर्ने हुन्छ। त त्यही क्रममा हामीले सर्वप्रथम कपालभाती प्राणायाम, जबसम्म मैले कपालभाती प्राणायाम गर्दिनँ म योगको उत्तराधिकारी बन्दिनँ। म योगको लागि यदि मैले तयारी गराउनु छ भने पहिला मैले अलिकति कपालभाती गर्नै पर्छ। र मेघदण्ड सिधा बनाएर यो सामान्य कपालभाती। अब यसैले हामीले ध्वनि सहितको कपालभाती,
यहाँ मन्त्र सहितको चाहिँ नि लम वम रम यम हम ओम यो मन्त्र सहितको यसलाई पनि हामीले अङ्ग विशेष या समस्या विशेषको रूपमा पनि हामी गर्न सक्छौँ। जस्तो मेरो डायबिटिस या पाचन सम्बन्धित मेरो चाहिँ नि कमजोरी छ, समस्या छ भने मैले नाभिमा केन्द्रित भएर रम मन्त्रलाई बढी चाहिँ नि यस्तै गरी मेरो मुटु सम्बन्धी समस्या छ, इम्युनिटी ग्रन्थि बढाउनु छ, मेरो अक्सिजनको विकास गर्नु छ, थाइरोइडहरूलाई चाहिँ हर्मोन्सलाई पनि विकास गर्नु छ भने मैले अब यम मन्त्र मुटुको मसलालाई एकदम निचरेर त्यो ध्वनिलाई हामीले बाहिर विस्फोट गर्नुपर्ने हुन्छ। यसरी अब मेरो मस्तिष्क सम्बन्धित विकास गर्नु छ या तनावमा छु, म एकदमै विक्षिप्त अवस्थामा छु, या म डिप्रेसनमा छु, या डिप्रेसनमा जाने अवस्थामा छु, या फ्रस्ट्रेसनमा छु म, र त्यस्तो किसिमको हाम्रो मन र मस्तिष्कको दुर्बल र कमजोरी र रुग्ण अवस्थाको लागि चाहिँ हामीले यसलाई माथि हामीले मानस कपालभाति भनिन्छ, त्यो ओम मन्त्र जपले ओम ध्वनिद्वारा माथि पिनियल र पिट्युटरी ग्रन्थि यो आज्ञा चक्रमा भाइब्रेसन गराउँदै कप खुल्नुपर्छ। यो ध्वनिले कप खुलेन भने त्यो ठिकसँग भएको छैन भन्ने कुरा बुझाउँछ। अलिकति उमेर बढ्दै गएपछि अल्जाइमरको समस्या, अहिले त्यो अल्जाइमरको समस्या त उमेर होइन भर्खरको युवाहरूको पनि देखिन्छ अहिले चाहिँ। त त्यो अल्जाइमरको समस्या जस्तो जटिल समस्यालाई सुधार्न छ भने हामीले यो मस्तिष्कमा जुन भाइब्रेसन गरेर हामीले कपालभाति गर्छौँ त्यो असाध्यै राम्रो, असाध्यै अति उत्तम मानिन्छ है। हामी कपालभाति किन गर्छौँ हामीले? किनकि हाम्रो शरीरमा टक्सिन, विषाक्त ग्यास, कार्बनहरू, विजातीय तत्त्वहरू जति त्यसको भण्डारण विकास हुँदै जान्छ, स्टोर बढ्दै जान्छ, हामी अल्छी, एकदमै जाँगरे नलाग्ने, धेरै आराम गर्नुपर्ने, धेरै सुत्नुपर्ने, जोस जाँगर्ने नआउने, छिटो थाक्ने र छिटो बिरामी पनि हुने, त्यो हुनुको मूल कारण हाम्रो त्यो टक्सिन, विषाक्त ग्यास, कार्बनहरू हो। जस्तो उदाहरणको लागि चाहिँ म उकालो चढ्दैछु, भर्याङ चढ्दैछु या बाटो हिँड्दैछु भने म भित्र मेरो विकारहरू बढी छ भने म एकछिन हिँड्ने बित्तिकै या भर्याङ चढ्ने बित्तिकै स्याँ आइहाल्छ, स्वाँ भइहाल्छ। अब तपाईँहरूले यदि त्यो भित्र कार्बनलाई स्टोर हुनै नदिइकन तपाईँ भर्याङ चढ्न सक्नुहुन्छ, यदि त्यसरी तपाईँले चढ्न सक्नुभयो भने तपाईँ 10 तल्ला भर्याङ चढ्नुहोस्, तपाईँलाई स्याँ नै हुँदैन। प्रत्येक खुड्किलोमा स्याँ गर्दै कार्बन यसरी हामीले कार्बन बाहिर फाल्दै यदि भर्याङ चढ्यौँ भने 10 तल्ला चढ्दाखेरिमा पनि अब हामीलाई स्याँ नै हुँदैन। अर्को कुरो मानसिकमा पनि जस्तो हामी धेरै कल्पना गऱ्यौँ, धेरै चिन्तन गऱ्यौँ भने नि अब
त्यो मस्तिष्कले कामै गर्न सक्दैन, निष्क्रिय भइदिन्छ। त्यस्तो बेलामा हामी के गर्छौँ? हामीले त्यस्तो बेला पनि कार्बन फाल्छौँ। कसरी त? यो लामो सुस्केर निकालेपछि अब फेरि हामी चाहिँ त्यो मस्तिष्कले काम गर्न सक्ने त्यो क्षमतावान बनाउन सक्छौँ हामीले। त्यो यसरी नै हामीले यो कपालभातीद्वारा हामीले शरीर र मन मस्तिष्कलाई शुद्धिकरण गर्नुपर्ने हुन्छ। र साथै अझ मानस कपालभाती भनेर अघि पनि जुन वर्णन गरियो, त्यो मानस कपालभातीमा त केवल त्यो मन र मस्तिष्कलाई शुद्धिकरण गर्ने। जस्तो कपालभातीमा हामीले पेटलाई हल्लाउँछौँ, मानस कपालभातीमा पेट हल्लाउनु पर्दैन, मस्तिष्कलाई खाली गर्दै जाने चाहिँ। दुईटा काम गर्दै जाने। एउटा काम चाहिँ जति सक्दो भित्रको मस्तिष्क भित्रको त्यो टक्सिन, कार्बन, विषाक्त ग्यासलाई बाहिर फाल्दै जाने। अर्को काम चाहिँ त्यो मस्तिष्कलाई शून्य बनाउँदै जाने, एकदम खाली। या कुनै पनि विकार आउँछ फालिदिइहाल्ने, कुनै पनि विचार आउँछ फालिदिइहाल्ने, कुनै पनि कल्पना आउँछ फालिदिइहाल्ने, कुनै पनि किसिमको घटनाहरू त्यो रिपिट हुन खोज्छ फालिदिइहाल्ने, त्यसलाई चाहिँ त्यहाँ रहनै नदिने। यसरी जुन श्वास फालिन्छ त्यसले कार्बन र टक्सिनलाई बाहिर निष्कासन गर्छ, र अरू कुनै पनि घटनाहरू, विचारहरू, कल्पनाहरू आउँछ भने त्यसलाई पनि फाल्दै जाने र शून्य, एकदम शान्त, एकदम मौन, एकदम खाली बनाउँदै जाने। पुरा खाली, पुरा खाली, पुरा खाली। यो मानस कपालभातीले हामीलाई नयाँ ऊर्जा, नयाँ उमङ्ग, नयाँ शक्ति, नयाँ तागत, नयाँ जोस र जानहरू दिन्छ। किनकि हामीले मस्तिष्कलाई कवाडखाना बनाइराखेको छ। हामीले मस्तिष्कमा जे पनि थुपारेको छ, चाहिने पनि राखेको छ, नचाहिने पनि राखेको छ, काम लाग्ने पनि राखेको छ, काम नलाग्ने पनि राखेको छ, कवाडखाना जस्तै थुपारेको छ। अनि कुनै चाहिने चिज खोज्यो भने अब पाउँदैन अब, किनकि कवाडखाना बनाइराखेको छ। त अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ भने त्यो मानस कपालभातीद्वारा पुरा रेचन, पुरा फाल्दै जाने, एकदम खाली बनाउँदै जाने पुरा। यसको अर्को विशेषता भनेको मानस कपालभाती कुनै पनि अवस्थामा गर्न मिल्छ। जस्तो खाना खाने बित्तिकै पनि गर्न सक्छ, किनकि यो मानस कपालभातीमा पेट हल्लाउनु पर्दैन। जस्तो महिलाहरूको महिनावारीको समयमा यो प्राणायाम गर्न मिल्दैन, कपालभाती गर्न मिल्दैन, तर यो मानस कपालभाती गर्न मिल्छ, किनकि यहाँ पेट चलाइँदैन। जस्तो चाहे मुटुको रोगी होस्, चाहे पेटको कुनै समस्या होस्, या हार्ट नसाको समस्या होस्, त्यस्तो अवस्थामा नि कपालभाती नगर्नु भनिन्छ। तर यहाँ हर हालत, हर अवस्था, हर परिस्थितिमा हामीले यसलाई गर्न सक्छौँ। यो चाहिँ यसले एकदम ऊर्जावान बनाउँछ, एकदम राम्रो शुद्धिकरण गरिदिन्छ, मस्तिष्कलाई पुरा शून्य, एकदम खाली। जति हामी मस्तिष्कलाई शून्य र एकदम खाली र एकदम मौन बनाउँछौँ, त्यो मस्तिष्क हाम्रो एकदम शक्तिशाली बन्दै जान्छ। हाम्रो पिनियल पिट्युटरी ग्रन्थि, हाम्रो मास्टर ग्ल्यान्ड, जो हाम्रो आज्ञा चक्र भन्छौँ हामीहरू, जो हामीहरूको चाहिँ मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्ति, ज्ञान शक्ति, स्मरण शक्ति, यी यस्ता चाहिँ हामीले चाहिँ यो पुरा, हामी योगमा त यति पनि भन्छौँ कि धेरै कुराहरू हामीले कण्ठ गरेर राख्नुपर्छ भन्छौँ। एकदम होइन, एकदम जरुरत बाहेक त्यो कुनै पनि यहाँ स्टोर हुने अवसरै नदिने, फालिदिइहाल्ने। हामीले चाहिने नचाहिने जे पनि यहाँ स्टोर गरेको अब अहिले कम्प्युटरको भाषामा यसलाई डिलिट गरिदिइहाल्ने, बस दिनको एकपटक पुरा डिलिट, खाली गरिदिने पुरा।
यो मानस कपालभाती गर्दै गएपछि यसले भाव कपालभातीमा पुर्याउँछ। त्यो भाव कपालभातीमा त एक प्रकारको त्यो त समाधि जस्तै हो, पुरा ध्यान मेडिटेसन। यसले कुनै ध्यान मेडिटेसन समाधिमा जानुको लागि असाध्यै राम्रो बाटो बनाइदिन्छ यसले चाहिँ। त यो शुद्धिकरण त हामी दिनभरि चाहिँ नि दौडधुप गऱ्यो हेऱ्यो देख्यो सुन्यो भोग्यो उ गर्यो त बेलुकै डिलिट गरिदिने, ठक्क बस्ने, एकछिन मानस कपालभाती गरिदिने, पुरा खाली गराइदिने। बस दिनभरि मैले जो काम सम्पादन गर्नुपर्थ्यो गरिहाल्यो नि, बेलुकी भएपछि के को तनाव, के को झन्झट यो फालिदिनु त्यो सबै नै। भोलि फेरि हामी सुरु हुन्छ फेरि भोलि फेरि हामी सुरु गरौँ। र राति पनि हामीलाई त्यस्तो कुनै त्यस्तो भयो भने बिहान पनि एकछिन गरिदिएर खाली गरिदिने रहेछ। त मानस कपालभाती, यसलाई मानस कपालभाती भनिन्छ। हामीले सामान्य कपालभाती जो अब ध्वनि सहितको कपालभाती, अब मन्त्र सहितको लम वम रम यम हम ओम, अब यस्तै गरी अब वक्ष कपालभाती, यो हाम्रो वक्षस्थल, जो हाम्रो विशेष इम्युनिटी ग्रन्थि, हाम्रो अक्सिजन ग्रन्थि, हर्मोन्स ग्रन्थि अनि हाम्रो ब्लड सिस्टम, यो महत्त्वपूर्ण केन्द्र। अनि साथमा हाम्रो डायफ्राम, स्टमोडिबल स्प्लिन, यी महत्त्वपूर्ण हाम्रो चाहिँ ग्रन्थिहरू हुन्छ यहाँ। त्यो यसलाई हामीले पुरा वक्ष कपालभाती आवश्यकता अनुसार हामीले यसलाई घटाउने बढाउने, यो हामी उभिएर पनि गर्न सक्छौँ, हामी हिँड्दा हिँड्दै पनि यो वक्ष कपालभाती गर्न सक्छौँ। यसरी चाहिँ हामी काम गर्दा गर्दै पनि भान्सामा भात पकाउँदा पकाउने पनि हामी यो गरिराख्न सक्छौँ। यो असाध्यै राम्रो। यो हामीले त्यस्तै पर्यो भने कहिले कहिले हामीले भोज खान गयौँ भने मिठो हुन्छ, धेरै खाइदिन्छौँ, त्यस्तो बेलामा हामीले चाहिँ पाचक डाइजिन खोजेर हिँड्नुपर्छ। तर त्यस्तो अवस्था छ भने हामीले यही वक्ष कपालभाती अलिकति गरिदियो भने अब हामीहरूको स्टमसमा त्यहाँ त्यसले खाली ठाउँ बनाइदिन्छ, बस तुरुन्तै पस्छ त्यो चाहिँ। यस्तो यो अति अमृतमय। या कुनै हामीहरूको चाहिँ ग्यास्ट्रिक एकदम बढ्यो भने पनि यो कपालभाती असाध्यै फाइदा, असाध्यै फाइदा गर्छ। यसो तिर्यक। अब यसलाई हामीले कुनै पनि उसमा जस्तो वज्रासनमा पनि हामी गर्न सक्छौँ। वज्रासनमा पनि बसेर यसरी हामीले यो पेट चाहिँ भित्र तानिराख्नुपर्छ। हामीले यसरी गर्दा यो पेट यस्तो बाहिर आयो भने फेरि गलत मानिन्छ। त्यो गलत नहोस् भन्नको लागि यो पेटलाई भित्र तानिराखेको छ, मूल बन्द गरेको छ भने यहाँ गल्ती हुने सम्भावना नै हुँदैन है। मदानी आसन
अब अलिकति यो शुद्धिकरण गर्ने बित्तिकै अब अलिकति हामीले अनुलोम विलोम गरिदिने, किनकि भित्र नलीहरू, नाडीहरू, नसाहरू हाम्रो अब तात्छ। जब तात्छ, तातेपछि हामीले त्यो अक्सिजनलाई एकदम भित्रसम्म हामीले भर्न सक्छौँ पुरा। यहाँ लम वम रम यम हम ओम मन्त्र जप्दै श्वास तान्ने, अनि 2 पटक यो लम वम रम यम हम ओम 2 पटक जप्दै श्वास फालेपछि 12 हुन्छ। 6 गन्धे श्वास तान्ने पनि 12 गन्धे श्वास फाल्नुपर्ने हुन्छ। यदि मन्त्र आउँदैन भने 6 गन्धे श्वास तान्ने, 12 गन्धे श्वास फाल्ने। मन्त्र आउँछ भने मन्त्रलाई चाहिँ लम वम रम यम जोडेर 2 पटक जप्यो, त्यो 12 गन्धे निकाल्दै पुरा उड्डयन बन्द हुन्छ नि। उड्डयन बन्द भनेको यो पेटभित्र खुम्चिएर त्यसलाई खाली बनाएर राखिन्छ, यसलाई उड्डयन बन्द भन्छ। अनि तान्यो, फेरि 6 गन्धे 6 मन्त्र जप्दै शिव भन्नुहुन्छ पार्वतीलाई, हे पार्वती तिमी यस श्वाससँग खेल र श्वासलाई खेलाऊ भन्नुहुन्छ। जस्तो हामीले अनुलोम विलोम गर्छौँ, त शिव भन्नुहुन्छ हे पार्वती जसरी बाँसुरीमा त्यो 7वटा प्वाल हुन्छ, मुखबाट एउटा श्वास पठाइन्छ, त्यो 7वटा प्वालले त्यो 7 प्रकारको ध्वनि बनाइदियो। त्यहाँ सा रे ग म प द नि सा सा नि ध प म ग रे सा सङ्गीत बन्थ्यो त्यहाँ। ठिक यसरी नै हे पार्वती जब यस श्वासलाई मूलाधारमा लग्यो भने यसले पृथ्वी तत्त्व बनाउँछ, यस श्वासलाई स्वादिष्ठानमा लग्यो भने जल तत्त्व बनाउँछ, यस श्वासलाई मणिपुरमा लग्यो भने यसले अग्नि बनाउँछ, अनाहतमा गयो भने यस श्वास यसले वायु बनाउँछ, यस श्वास चाहिँ विशुद्धमा गयो भने यसले आकाश बनाउँछ, यस श्वासलाई आँखामा लिएर गयो भने यसले मन र मस्तिष्क बनाउँछ। त्यसकारण हे पार्वती तिमी श्वासलाई खेलाउन सिक, श्वाससँग खेल्न सिक भन्नुहुन्छ। त यो हामीले लम भनेको पृथ्वी मूलाधार, वम भनेको स्वादिष्ठान, रम भनेको मणिपुर, यम भनेको अनाहत, हम भनेको विशुद्ध, ओम भनेको आज्ञा। त शिव भन्नुहुन्छ यो मन्त्र भनेको त्यो चक्रको प्रतिनिधित्व मन्त्र, त्यो चाहिँ ध्वनि हो। त्यो चाहिँ त्यसो भएर हामीले श्वास तान्दाखेरिमा यसरी लाम वाम रम यम हामीले एक एक चक्रमा हावा भर्दैछौँ, त्यो ध्यान दिनु पर्यो। यसरी ओम गर्दा पुरा भरियो। अब श्वास निकाल्दाखेरिमा पुरा खाली, पुरै यो 6वटै चक्रलाई खाली गराएर यसरी हामीहरूले यो अलिकति तरिका जान्यौँ भने यसबाट हामीहरूले थोरै समयबाट जस्तो व्यायाम, प्राणायाम, ध्यान, चक्र, मन्त्र धेरै आयाम जोडेर हामीले यहाँ गरिरहेका छौँ। जब हामी धेरै आयाम जोडेर जब यो योगको अभ्यास गर्छौँ यो त विशेष बन्छ, यो त अद्भुत चाहिँ बन्छ। यो चाहिँ त हामीले यसरी यसको लागि चाहिँ हामी अलिकति अभ्यास गर्ने कोसिस गरौँ। जसरी अहिले हामीले हात चलाएर हामीले वक्षस्थललाई चाहिँ हामीले चाहिँ
त्रिआयामी ऊर्जालाई विकास गर्ने कोसिस गर्यो भने अब खुट्टालाई चलाएर हामीले त्रिआयामी अग्निको विकास गर्न सक्छौँ हामीले। त्यस्तै हाम्रो प्रजनन हर्मोन्सदेखि लिएर हरेक चाहिँ उसलाई अब यसरी अब यसलाई हामीले बटरफ्लाई पुतली आसनको मालाहरू भन्छौँ। अब ठ्याक्कै पहिला यतै फर्किँदा नि हुन्छ। अब यसरी अब विपरीतलाई अब दुईटै खुट्टा जोडेर विपरीत टाउको विपरीत खुट्टाको विपरीत टाउको खुट्टा हेर्दा टाउको अर्कोतिर यसरी अपोजिट यसरी खुट्टा सिधा। अब यो हातलाई यस्तो फैलाउने होइन कि यो कुइना यसरी कुइना फेरि अब देब्रे खुट्टा मोडेर अब यसैलाई विपरीत अब अर्को विपरीत दाहिने खुट्टा माथि देब्रे खुट्टा हावा बाहिर निकालेर यस्तै गरी अर्को यहाँ भस्त्रिका गरिराखेको छ। ध्वनि सहितको अब पुतलीको पखेटा चले जस्तै चलाउने पखेटा माथिसम्म आउनु परेछ। Disipin bahasa Inggris.
विशेष अनुलोम विलोम मुद्रा सहितको अनुलोम विलोम गरिन्छ। यसरी यसलाई घुमाएर यसरी बाहिर निकाल्यो, फेरि श्वास तान्यो, फेरि दाहिने नाकबाट बाहिर, फेरि बायाँबाट भित्र, पुरा घुमाउने यो पेट र मेरुदण्डलाई लुगा निचरे जस्तै तन्काएर निचर्ने। यसरी सिधा भएर अर्को नाकले बाहिर आयो, फेरि अर्को नाकले तान्ने, अब एउटा घुँडा मोड्ने। यसरी एउटा घुँडा मोडेर विपरीत खुट्टा मोड्ने। यसरी विपरीत खुट्टा मोडेर पुरा तन्काएर यसलाई बटार्ने कोसिस गर्ने। यसरी अब दुईटै घोडा मोडेर अब एउटा घोडा मोड्दै अलिकति चक्रमा जाउँ, मिल्छ? समय छ कि छैन? छ 2 मिनट ब्याट्री छ। यस्तो अब लङ मन्त्र वाम मन्त्र राम मन्त्र यम मन्त्र हम मन्त्र आज्ञा चक्र ओम मन्त्र समय सक्यो। फेरि हामी भेट गर्ने नै छौँ। हस्त आजलाई यही विसर्जन गरौँ। ओम ओम ओम।